आँखा देख्ने भए पनि साँच्चै भाथ्यो अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझिदाई पोखरा फेवा तालको ठुलबा पर्नेहरू दाईहरू पर्नेहरू आउनु चिया खान्थ्यो, उहाँले राखेको साइकल लिएर मैले सुटुक्क लगेर सिक्थेँ। एक दिन त साइकल गएर घोल्नु पर्छ्यो, साइकलले मलाई थिच्यो, मलाई फेरि त्यही साइकलवाला काकाले उठाइदिनु भएको त्यो पनि। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, मयुरभित्र मान्छे बसेर मयुर भर्न, त्यो मयुर त ऊ माथि रुख माथि रुखको टुप्पामा यस्तो झुन्डिरहेको रहेछ, त्यो मयुरलाई हेर्दा हेर्दा कतिखेर मेरो आँखाबाट आँसु खस्यो, त्यो मलाई थाहै भएन। बिहेर भोडका नाम जबडे घर पालामा, अरे मंगरारे अरे टेंगरारे याऊ याऊ एक गाल लगाओ, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। दर्शकबिन नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। नेपाल रविवार समय खबर हेरेर बसिरहनु भएको छ र कार्यक्रमको नाम जीवनका रङहरू हो। जीवनको रङ जस्तो पनि हुन्छ आदरणीय दर्शकबिनहरू, आफ्नो जीवन जस्तो बनाए त्यो चाहिँ त्यस्तै नै बन्छ। म दृष्टिविहीन हो, तपाईँ सम्पूर्णलाई थाहा नै छ होला, र यो कार्यक्रममा मैले विभिन्न गेस्टहरूलाई कार्यक्रममा लिएर आउने गर्छु। तसर्थ आजको कार्यक्रममा हुनुहुन्छ राष्ट्रिय लोक गायक, हामीसँग हुनुहुन्छ मिलन लामा। उहाँका गीतहरू तपाईँले धेरै नै सुन्नुभएको छ र धेरै मन पराउनु नै भएको छ। अझै कुरा गरौँ, उहाँको ऐतिहासिक गीतहरू पनि छन्, निकै अजर र अमर गीतहरू छन्। माझीलाई पोखरा फेव तालको त्यति मात्र नभएर झाउलको लालियोटको पनि र अझै पनि छन्, हङकङ आइडीले, यो त निकै नै चर्चित गीत हो। र कार्यक्रममा ढिला नगरिकन आजका हाम्रा पाहुना मैले स्वागत गर्छु, आदरणीय दाई मेहन दाईलाई, दाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आज भोलि, के गरिरहनु भएको छ? हिजो मात्र काठमाडौँ आउनुभयो चितवनबाट, के छ? म अलि धेरै चितवन बस्छु, हिजो आज 80 र 20 भएको छ, 80 चाहिँ म चितवन बस्छु, 20 काठमाडौँ आउँछु। पहिला चाहिँ 50-50 थियो, अहिले झन् बढेको छ चितवन बसाइ, उतै जरा के अरे पलायो जस्तो जस्तो भएको छ। अनि उतैतिर बस्दा घर उतै छ, परिवार सबै उतै छन्, मेरा केही एक दुईजना काठमाडौँ बस्छन् केही सदस्यहरू, अनि फेरि गाउँमा बसेपछि त्यही गाउँले परिवेशमा यताउता, अनि यसो कसैलाई सहयोग गर्नु पऱ्यो भने साथीभाइसँग हार गुहार गरेर पनि गर्नेछु, त्यसले गर्दा पनि। अनि हिउँद लागेपछि चाहिँ त अब काठमाडौँभन्दा हामी लोक गायकको लागि चाहिँ बुटवल र नारायणघाट नै सेन्टर पर्ने रहेछ, किनभने हिउँदमा हुने अधिकांश मेला महोत्सव चाहिँ उदयतिर हुने र प्रायः हामी लोक गायकहरूलाई चाहिँ गाउँघरतिरै हुने मेला महोत्सवमा अलिक धेरै निम्तो पाउने भएको हुनाले नारायणघाटको बसाइ नै हाम्रो लागि सेन्टर हुन पुग्यो मेरो लागि, त्यसरी उतै बसिरहेको छु, त्यसरी व्यस्त छु। तर दाइ सेन्टर पर्यो भनेर भन्नुहुन्छ, तर अधिकांश कलाकारहरू मैले 100 लगभग 98-99 जति कलाकारहरू काठमाडौँमा नै बस्नुहुन्छ, के भयो दाइ तपाईँ काठमाडौँमा चाहिँ किन बस्नु भएन? यस्तो छ, अब म मलाई मात्रै होइन जो कोहीलाई पनि आफ्नो जन्मभूमिप्रतिको एउटा माया सबैलाई हुन्छ नै, तपाईँलाई पनि रूपन्देहीको होला होइन, त्यस्तै मलाई पनि त्यही हो। र अलिकता के भने काठमाडौँमा जस्तै अरू गायकहरू हुन्छ, जस्तै रामजी खाँड, जस्तै जसको स्वर बिक्छ, जसको स्वर किनिन्छ होइन, पशुपति शर्मा, उहाँहरू निकै चर्चित हुनुहुन्छ, उहाँहरूको स्वर पनि बिक्री हुन्छ, अनि अरूको गीतमा पनि उहाँले स्वर हाल्नुहुन्छ। मैले चाहिँ पहिला पनि मैले वर्ष दुई वर्षमा एउटा गीत निकाल्थेँ होइन, त्यसले गर्दा मलाई काठमाडौँ बस्नै परेन क्या, अब स्वर पनि कसैले किन्ने खाले स्वर पनि छैन मेरो। तर तपाईँले त्यो भन्नै मिल्दैन, अनि त्यसै गरी अन्य पनि गीत छ त्यस्तो, त्यसको लागि धन्यवाद तपाईँलाई भनिदिनु भयो, तर मैले आफूलाई सो मूल्याङ्कन गर्दाखेरि चाहिँ मैले त्यो पाएँ, त्यसरी काठमाडौँ नै बसिरहनु पर्ने कुरो भएर कि अर्को व्यवसाय छैन मेरो काठमाडौँमा गीत गाउनुभन्दा अलावा। वर्ष एक दिनमा एकचोटि गीत निकाल्नु त आय भइहाल्यो नि बेला बेलामा भन्ने लागेर, अनि
अलिकति काठमाडौँबाट आफ्नो गाउँमा जाँदा आफ्नो बारीको अन्न पानी साग सब्जी पनि खान पाउने, अनि फेरि मेरो परिवारमा बा आमा हुनु हुँदैन, सबै बा आमा दुवैजना स्वर्गीय भइसक्नुभयो, त्यसरी हामी छुट्टो भिन्न भइसके पछि आफ्नो घर त आफूले हेर्नु पर्यो, मेरो भागमा आएको जग्गा जमिनहरू त्यसलाई पनि संरक्षण गर्नु पर्यो भनेर म चितवनै गएँ। बेला बेला गीत निकाल्नलाई काठमाडौँ चाहिँ आइरहेको छु अहिले पनि गीतकै सन्दर्भमा। अनि भाइ, यति बेला हामी माझीलाई पोखरा फेवाताल सुन्छौँ, निकै नै चर्चित गीत हो, सम्भवत यो गीत सधैँभरि अजर अमर नै रहिरहनेछ। मेरो पनि भगवान्सँग प्रार्थना, अजर अमर त केही पनि हुँदैन के होला र, तर पनि गीत सङ्गीतको आयु चाहिँ अहिले धेरै लामो हुन्छ। जस्तै नानगोपाल दाई हामी माझ नभए पनि उहाँको गीतहरू, जस्तै मोहम्मद रफी, किशोर कुमार, उहाँहरू नभए पनि गीतहरू बजिरहन्छन्, त्यस्तै होस् भन्ने मेरो पनि एउटा प्रार्थना छ भगवान्प्रति। तपाईँले भन्नुभयो एक आखर गाउँछ है त त्यो गीत, माछा पुछ्रे सिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ, माझी दाई पोखरा फेवा तालको लम्बाया साँच्चैको न लम्बो ख्याल ख्यालको। निकै मिठो गीत गाउनु भयो। अब म तपाईँलाई थोरै बाल्यकालतिर लैजान्छु। जस्तै सानोमा तपाईँको आमाले चिया पसल गरिरहनु हुन्थ्यो र तपाईँ त्यहाँबाट नै साइकल चलाउन पनि सिक्नुभयो, अनि त्यसै गरी सात कक्षाबाट नै तपाईँले गीत गाउन पनि आरम्भ गर्नुभयो विद्यालयका विभिन्न कार्यक्रमहरूमा। कस्तो लाग्छ दाइ, त्यो त भयो एउटा रमाइलो छेड। अरे तपाईँलाई मेरो आमाले चिया पसल गर्नुहुन्थ्यो भने कसरी थाहा पाउनु भयो? पहिला म मेरो प्रश्न अझै लाग्थ्यो, कहाँबाट पत्ता लगाउनु? दृष्टिविहीन हुनुहुन्छ, म त अचम्मै परेँ। त्यो त म थाहा पाइहाल्छु दाइ, किन भन्दाखेरि तपाईँलाई यहाँ लिएर आउनु अगाडि मैले धेरै कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ, मैले धेरै त गर्न सकिरहन्थेँ तर केही कुराहरू मात्र गरेँ। अब हामी यो प्रश्नतिर, ए सलाम छ सबभन्दा पहिला तपाईँलाई, जुन खोजी पत्रकारिताको एउटा हजुरकोमा एउटा त्यो नम्स रहेछ, खोज्नु भएछ मेरो बारेमा। म साँच्चै नै मेरो आमाले बाल्यकालमा, म सानो छँदा चिया पसल गर्नुहुन्थ्यो, मलाई याद छ 60 पैसा 70 पैसा हाफ चियाको, अब अहिले त 15-20 रुपियाँ पुगे परिसक्यो होइन। 14 वर्ष चिया पसल गर्नुभएछ, त्यही चिया पसलको आम्दानीले म पढ्न पाएँ, मेरा दिदीहरू दाइहरू पढ्नुभयो, अनि सानो एकदम खान नपाउनु दुःख पनि थिएन हामीलाई, तर साह्रै मातेर पुलपुलिने अवस्थाको पनि थिएन। त्यो चिया पसलमा आमाले गर्नुहुन्थ्यो, त्यहीँ चिया खान आउने हाम्रो ग्राहकहरू भने टाढाको हुन्थेन, गाउँभरिकै हाम्रा काकाहरू पर्ने मेरो होइन, ठुलबा पर्नेहरू, दाईहरू पर्नेहरू आउनुहुन्थ्यो चिया खान्थ्यो, उहाँले राखेको साइकल लिएर मैले सुटुक्क लगेर सिक्थेँ। सिक्दा मात्रै चेन फुस्किने के गर्ने, एकजना त एक दिन त साइकल गएर घोल्नु पर्छ, साइकलले मलाई थिच्यो, म मलाई फेरि त्यही साइकलवाला काकाले उठाइदिनु भएको, त्यो पनि झल्को आउँछ। अनि साइकल सिक्ने क्रममा मेरो हेरी यो यहाँको ब्युटी बोन भन्छ, यो घाँटी निरको सानो हड्डी, यो भाँचिएको पनि थियो, त्यो पुरानो सम्झना भनेपछि त्यो समस्याहरू छ। अनि तपाईँ सात क्लासमा पढिरहँदाखेरि कस्तो गीतहरू गाउनुहुन्थ्यो दाइ? तपाईँलाई सबैभन्दा कलाकार कसलाई मन पर्नुहुन्छ? अब त्यतिखेर रेडियो नेपालमा गीत सुन्ने त हामीसँग क्यासेट हुन्थेन, कहिले काहीँ गाउँमा लाउरे आयो भने ब्याट्री हालेको क्यासेट होइन, म तपाईँ मेरो मोबाइल हालेर म गर्छु, अनि त्यो के अरे गीतहरू सुन्थ्यो रेडियोमा, फरमाइस कार्यक्रम हुन्थ्यो दिउँसो 2 बजेबाट है समाचारपछि, अहिले पनि याद छ मलाई त्यो बेलाको गीतहरू, प्रायः लोकगीत सुन्थ्यो, अझ मलाई धेरै चाहिँ मैले त्यो लोक आधुनिक मिसिएको सेमी लोकगीत जस्तो, जस्तै अरुण थापा दाईको ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी ओ पवित्र गङ्गा हौ, हावाहरूमा तिमी शीतल पावन हौ। यस्तो गीतहरू चाहिँ अझ गाउन मन लाग्थ्यो, त्यो गीतहरू राम थापा दाईको गीतहरू होइन, त्यस्तै गीतहरू गाएर मैले सात कक्षामा त्यो शुक्रबारे कार्यक्रम हुन्छ नि त्यो बेलामा चाहिँ मैले गीतै गाउँथेँ, अरू साथीहरूले कोही कविता वाचन गर्ने, कसरी मुक्त भन्ने हुन्थ्यो, मलाई चाहिँ गुरुहरूले गीतै गाउनु मिलन भन्नुहुन्थ्यो, त्यसरी अनि सिक्दै आएँ। हजुर, तब
तपाईं स्टार्टको क्रममा तपाईंको गुरु हुनुहुन्थ्यो कृष्ण प्याकुरेल हुनुहुन्थ्यो त्यति मात्र नभएर दुर्गा पौडेल हुनुहुन्थ्यो उहाँहरूले त्यो के भन्छ भन्दाखेरि सारङ्गी अनि किबोर्डहरू अनि त्यसै गरी हार्मोनियमहरू बजाउँदै गर्दा तपाईँ त्यहाँबाट गीत गाउन सुरु गर्नुभयो त्यति बेला ठ्याक्कै तपाईँले कुन गीत गाउनु भएको थियो? ओहो, कस्तो राम्रो प्रश्न गर्नु, मेरो आदरणीय गुरुहरूलाई सम्झिन चाहे हो, उहाँ नै हो मेरो कृष्ण प्याकुरेल सर, हाम्रो इङ्ग्लिस टिचर पनि हुनुहुन्थ्यो, अनि दुर्गा पौडेल सर, उहाँ चाहिँ हाम्रो सामाजिक शिक्षक हुनुहुन्थ्यो र उहाँले त्यतिखेर अब हार्मोनियम बजाउने उहाँहरूले बजाउनु हुन्थ्यो, मैले त्यही सङ्गीत हार्मोनियम बजाउनु जानिसकेको थिएँ त्यतिखेर लोकगीतहरू गाएँ त्यतिखेर ओले काली हो चोयाको डोको सानो माया हो लगाउने छ धोको बैसैमा यो गीत राम थापाका गीतहरू अब त्यो गीत रमाइलो हुन्थ्यो होइन अनि त्यो गीत गाउँथेँ अनि ऋतुहरूमा पनि गाउँथेँ अनि कहिले सरले बजाएको हार्मोनियम एकातिर म एकातिर हुने होइन ठुल्ठुलो गाली खाइन्थ्यो धेरै चर्कोसँग गाली पनि गर्नुहुन्थ्यो आज त्यो गाली मेरो लागि प्रसाद भयो तपाईँको पारिवारिक जुन माहौल छ त्यो सङ्गीतमय थिएन र आज पनि छैन तर पनि तपाईँ रेडियो नेपालबाट अवार्ड पाउन सफल हुनुभयो नि त रेडियो नेपालबाट अवार्ड त होइन मैले त नेपालको अरू जस्तै इमेज अवार्डहरू पाएको छु त्यतिखेर रेडियो नेपालसम्म जाने मेरो पहुँच थिएन अनि पछि चाहिँ म आउने क्रममा चाहिँ अन्यत्र प्राइभेट स्तरमा पनि स्टुडियोहरू बनिसकेको थियो होइन त्यहीँ रेकर्ड गरेर अगाडि बढेको हो मेरो परिवारमा तपाईँले ठिकै नै भन्नुभयो पहिला पनि गाउने मान्छेहरू कोही थिएन अहिले पनि छैन उहाँहरू अलिक भिन्न भिन्न पेसामा हुनुहुन्छ कोही राजनीति गर्नुहुन्छ कोही के गर्नुहुन्छ म मात्रै हो अनि मेरो गाउँमा पनि त्यस्तो साह्रै अरू कलाकारहरू पनि त्यस्तो खासको छैन दुई हजार 59 सालतिर 59-60 हो क्या पहिरो आयो अनि त्यसपछि तपाईँले जति पनि सामानहरू राख्नुभएको थियो बाढी आयो सबै बाढी आयो अनि तपाईँको नाच्ने लुगादेखि लिएर 58 साल सबै कुराहरू लगाइदियो हिजोको दिनहरू कतिको सम्झिनुहुन्छ त है यस्ता पनि दिनहरू थिए जिन्दगीमा जीवनमा यस्तो पनि पलहरू थियो भनेर कतिको सम्झिनुहुन्छ म त कहिल्यै बिर्सिँदैन त्यो दिनहरू जुन दिन मेरो एउटा यो गीत गाउन रेकर्ड गर्नुभन्दा अगाडि पनि म कलाकारितामा थिएँ जब मैले स्कुल सकेपछि सौरा भन्ने ठाउँमा मेरो आफ्नो पैतृक सम्पत्तिको लगानीमा म जस्तै साथीहरू जम्मा गरेर 300 मान्छे अट्न मिल्ने त्यहाँ आउने टुरिस्टहरू हरेक होटलमा आउने टुरिस्टहरूलाई त्यहाँ ल्याएर कल्चर प्रोग्राम देखाइन्थ्यो त्यतिखेर मेरो निकै उत्साह थियो होइन एउटा के गरौँ भन्ने थियो रातारात ठुलो बाढी आयो 2058-60 सौरा पुरै जलमग्न भयो सौरा पुरै डुबायो भने त तहस नहस बनायो मेरो त कच्ची घर थियो होइन खडैको बार अनि खरको छानो तर घर ठुलो थियो हल सिनेमा हल जस्तो धेरै खर्च भएको थियो त्यो बनाउन पनि अनि रातारात छैन भोलिपल्ट म त्यो बर्खायाममा 2 महिना चाहिँ बन्द हुन्थ्यो हाम्रो त्यो कार्यक्रम अनि बन्द गरेर हामी कलाकार पनि सबै आफ्नो ठाउँमा जानुभएको थियो म घर आएको थिएँ मेरो घर अलिकति वारिपट्टि मोहना भन्ने ठाउँमा हो अलिक उच्च भूभाग हाम्रोतिर बाढी लागेन तर सौरा त तहस नहस नै बनायो सौरा अनि त्यसपछि भोलि हेर्न गएँ बाढी सुकेपछि त एकछिन म एकछिन त कस्तो कस्तो भयो मलाई त केही त छैन त्यहाँ हामीले मेरो त्यो टहरको खामा मात्रै देखेँ छाना पनि छैन भित्तो पनि छैन त्यो भित्रका सम्पूर्ण नाच लगाउने गाउँदा बजाउने हार्मोनियम दुखी तपाईँलाई सबै छैन यहाँ छ भने थाहा छैन त्यो मयूर थियो है काठमाडौँबाट लगेर बनाएको मयूरभित्र मान्छे बसेर मयूर भर्न त्यो मयूर त ऊ माथि रुखको टुप्पामा यस्तो झुन्डिरहेको रहेछ त्यो मयूरलाई हेर्दा हेर्दा कतिखेर मेरो आँखाबाट आँसु खस त्यो मलाई थाहै भएर अनि त्यहाँ बस्नै मन लागेन बस्दै मन त्यसपछि मलाई एकदमै पीडा भयो अनि साथीभाइ पनि अब कसरी बनाउनु त्यो त मैले जग्गा बेचेर बनाएको थिएँ होइन अरू जग्गा बेच्यो भने जग्गा पनि थिएन अनि आफ्नो सम्पत्ति बेचिसक्नु त्यतिखेर सकिसकेको थिएँ करिब मेरो बेच्ने सम्पत्ति थिएन 5 कट्ठा जग्गा 2 घर बेचेको थिएँ अहिले लाग्छ मलाई 6-7 करोड रुपियाँ सम्पत्ति हो चितवनमा भएको भयो त्यतिखेर सबै गएपछि अब म एकदमै पछुतो लाग्छ कि लाग्दैन भाइ भन्नाले सम्पत्ति त्यो लाग्दैन त्यही पैसाले त्यही गुमाएर त होला नि आज कलाकार भएँ त्यो सङ्गीत सौराम बस्दाखेरि हामीले उतिनखेर गीत बनाउँथ्यो के अरे कोरियन ग्रुप आछ भने चाहिँ खम्समेदा उठेर खुसी पार्नलाई सायोनारा सायोनारा जापानिज आयो भने मद्रासी आयो भने
मडक्कम सबै खाले भाषा अलिअलि बोल्नु पर्ने 28 वटा भाषा बोल्थेँ मैले त्यतिखेर. जर्मनी आउनु पनि बिटेसुन ब्याङ्कसुन भन्थ्यो होइन. तर त्यो उहाँको प्र्याक्टिसले त्यहाँ हामीले आफैले गीत बाहेर हामी लाइभ गाउँथ्यौँ त्यहाँ. अहिले जस्तो अहिले क्याच अनि पछिल्लो समयमा चाहिँ लाइभ बजाउने अब कहिले एउटा कलाकार मात्रै बिरामी भए पनि त्यो लाइभ नै गर्न नसक्ने अनि क्यासेटबाट गर्न थाल्यो. त्यो बेलाको प्र्याक्टिसले मैले खासमा गुरु राखेर सङ्गीत सिकेको होइन होइन. प्र्याक्टिस मेक्स द पर्फेक्ट भने जस्तै हो. अहिले पछिल्लो छैन त्यो बेलाको जग नै आज लोकगीतमा मैले पूर्वको गीतहरू पनि अलिअलि गाउँछु होइन. त्यतिखेर हामीले नेपालको पूर्वको चण्डी भोजपुरी गीत सुन भोजपुरी नै गाउँ त्यतिखेर भोजपुरी गाउनु पर्थ्यो होइन. त्यो गोरी समथिङ के थियो नि अहिले मैले बनाएको छु थारू भोजपुरी मिक्सको छ है. एउटा त्यो सुनाउँछ होइन. एउटा नयाँ छ कुनु पिए भिडी चुरोट कुनु पिए गाजा कुनु पिए भिडी चुरोट कुनु पिए गाजा बियर भोडका नाम जबडे घर पालमाजा अरे मङरा रे अरे टेङरा रे याउ याउ एक गाल लगाओ रे. तपाईँ लामाको छोरो भएर 27-28 वटा भाषा पनि बोल्छु भनेर भन्नुभयो अनि अलिअलि त्यो बेलाको कुरा त्यो बेला बोल्नुहुन्थ्यो अनि त्यसै गरी अहिले भोजपुरी गीत पनि गाउनुहुन्छ गाउनुहुन्छ थारू गीत पनि. अप्ठ्यारो हुँदैन भाइ? होइन यस्तो छ एक्ज्याक्ट टोनमा त मैले गाउन सक्दिनँ तर कोसिस गर्छु किनभने लोकगीत भनेको टोन रहेछ. ल त्यो के भन्छ त्यसको त्यो टोन आउनुपर्छ त्यो भङ्गीत भन्छ नि हजुर. त्यो समुदाय गीत गाउनु त्यस्तै टोन आउनुपर्छ क्या एकदमै. त्यो मैले निकाल्न नसके कोसिस चाहिँ गर्छु किनभने नेपालमा 126 वटा जाति छ. 126 वटा जातिले गाउने गीत सबै लोकगीत हुन् हजुर. दोहोरी गीत मात्र लोकगीत होइन. अहिले अहिले धेरै प्रचार र चर्चा र व्यावसायिकता चाहिँ दोहोरी गीतले प्राप्त गर्यो हासिल गर्यो त्यो नै धेरै चर्चामा छ. तर यति बेला हामी हङकङ आइडीले भन्ने गीत सुन्छौँ किनभने यो पनि ऐतिहासिक नै छ. देश छोडेर विदेशको रोजगारी विदेशको रोजगारी उनलाई छोडी हजारौँ कोस पारे हङकङ आइडीले हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले हङकङ आइडीले अझै नि बिर्सेको छैन लाउरेले. कुनै यस्तो समय थियो जुन कि यो सिडीको छक्का अथवा क्यासेटको छक्का सिग्नेचर गरेर बेच्नुपर्ने मलाई थाहा छ जब आयो गीत मजिदाई पोखरा फ्योतालको त्यो गीतमा तपाईँले लगभग एक दिनमै 15-16 हजार चक्काहरूमा सिग्नेचर गरेर पठाउनु भएको थियो मार्केटमा. अहिले युट्युबले कतिको असर पारिरहेको छ भाइ? मलाई त पारेको छैन किनभने म अब यो समयअनुसार कमाउने बाटो त स्टेजमा त छ नि अहिलेको अवस्थामा. तर कमाउने त कमाएको रहेछ त फेरि यो भित्र युट्युबबाट पनि कमाउने थुप्रै सर्जकहरू हुन्छ होइन. नत्र यत्र अहिले हालसालकै कुरा 75 सालमा थुप्रै गीतहरू बने यति धेरै खर्च गरेर भिडियो गरेका छन् 4 लाख 5 लाख रुपियाँ. त्यो त्यसै मान्छेले त्यसै छर्दैनन् उम्रिन्छ फल दिन्छ भनेर हो. त्यसरी छरैछ त फल त मान्छेले हामी सकेनौँ त्यो खानालाई जान्न सकेनौँ फल ठाउँ जानेनौँ होइन. तर त्यसो भन्दैमा त्यहाँ त ठाउँ त रहेछ युट्युबबाट पनि आम्दानी आय आर्जन गर्ने थुप्रै सहजकहरू हुन्छ. मैले सकिनँ होला मेरो गीत चलेन होला तर समयअनुसार बहनै पर्छ. यति बेला हामी झल्कुलाली ओठको सुन्छौँ र करिब करिब हामी अन्त्यतिर आइपुगेका छौँ र त्यसपश्चात हामी केही कुरा गरेर बिदा माग्छौँ. मलाई मनपर्ने गीत हो यो. चलन त माझीलाई पोखरा र हङकङ आइडी धेरै चले तर मेरो यो गीत लेख्दाखेरि म हृदय गीत लेखेको थिएँ. त्यो त्यो दृश्य अहिले पनि याद छ मलाई. आँखा देख्ने भए पनि साँच्चै भाथ्यो अन्धा हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा. झल्को लाली ओठको झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको. तपाईँ आउनुभएको छ काठमाडौँ. हिजो आउनुभएको थियो र आज तपाईँलाई भेट्ने मौका पाएँ एकदमै खुसी लाग्यो. अनि काठमाडौँ गीतको रेकर्डिङका लागि आउनुभएको हो है? हजुर अहिले
म बिचमा धेरै ग्याप भएँ, त्यसले गर्दा मेरो आदरणीय श्रोता र मेरो बिचमा भेटै हुन सकेन। थुप्रै गीत निकाल्दैछु अहिले, भोजपुरी पनि गर्दैछु, थकाली गीत पनि गर्दैछु, अनि काठ क्षेत्रमा चल्ने गीत पनि गर्दैछु, अनि मेरो मेरो धारको जुन हिजो निक्लिने लोकदोहोरी गीत ढिलो छिटो हुन्छ नि त्यो पनि निकाल्दैछु। तपाईँको अब छिट्टै बजारमा आउने कुनै एउटा गीत सुनाउनु? छिट्टै आउने चाहिँ एउटा काठको चाँडै आउँछ होला, त्यो सुनाउँ। हुन्छ। कि कसैको नारायण मायामा बेरियो, कि कसैको नारायण मायामा बेरियो, मेरो माया नारायण लाग्दैछ फेरियो, कल्ले चलायो नारायण कल्ले चलायो, दै जस्तो जमेको हाम्रो माया कल्ले चलायो। निकै नै मिठ मिठो गीत रहेछ, सफल हुँदै जानुहोला। अनि दाइ अब चाहिँ अगाडि कसरी बढ्ने? काठमाडौँको धुरी र त्यसै गरी चितवनको धुरी 20% र त्यसै गरी 80%मा विभाजित भइसकेको छ, कसरी अगाडि बढ्ने, के सोच्नु भएको छ? होइन, म अब यसरी नै अगाडि बढ्छु, अब अलिक घनीभूत रूपमा गीत सङ्गीतमा लाग्छु। मेरो थुप्रै गीतहरू आउँदैछ, मैले अर्को गीत पनि गाउँदैछु, जस्तै अहिले हाम्रो सूर्य मम्माको गीत साह्रै मिठो गीत हिजो गाइयो, त्यो गीत पनि गाएको छु। मेरो आफ्नै गीत एउटा सतर्क भन्ने आउँदैछ, मेरो मेरो आफ्नो धारको चाहिँ वैंश मात्रै खोज्नेसँग सतर्क, खाँटी माया लाउनेसँग नतर्क भन्ने छ एउटा गीत। यो गीत निकै आशा नतर्क भनेर भन्नुभयो, तर धेरै दर्शकहरूले कहिलेकाहीँ फोन गर्नुहुन्छ, म्यासेन्जरमा फोन गर्नुहुन्थ्यो, मेरो मामा दाई कता हराउनु भएको छ, लौ न जीवन खोज भने भन्नुहुन्थ्यो, तपाईँ मिडियामा पनि नआउने, बजारमा पनि नआउने किन? यस्तो छ, म अलिक राजधानीमा त पर, म शहरमा बसेपछि राजधानीका मिडिया अस्ति भर्खर सुनौलो नेपाल भन्ने मेरो घरमै गएर मेरो अन्तर्वार्ता लिनुभयो। अनि यस्तो पनि छ, म जहिले पनि खोजी पत्रकारिताको पर्खाइमा हुन्छु, म पत्रकारितालाई सम्मान गर्ने मान्छे, हिजोको पत्रकारिता असाध्यै मैले सम्मान गरेको, अहिले पनि केही पत्रकारिता म सम्मानमै गर्छु, तर के भयो भने अहिले आफैले खोजेर लौ न मेरो अन्तर्वार्ता लिदिए भन्ने कसरी भन्ने, जब गीत सङ्गीतमा सारा जीवनै अर्पण गरेको मान्छे, अनि कसकै पत्रकारले खोजेर आयो नि त भइहाल्छ नि भन्ने मन लाग्यो, तर त्यसो होइन रहेछ, जमाना अर्कै भएछ। त्यसैले अहिले काठमाडौँ आएको बेला बरु तपाईँले यो नेपाल रायबारमा मलाई विचार दृष्टिबिहीन पत्रकार उहाँले खोजी खोजी मलाई फोन गरेर भन्नुभयो, तपाईँ त आउन सक्नुहुन्थेन चितवन होइन, तर यहाँ आएको बेला पनि तपाईँले खोज्नु भयो, यसप्रति म तपाईँलाई धेरै त्यसैले अब म जहिले पनि त्यही भन्छु, खालि यो त्यही भन्छु, म फेरि भन्छु, खोजी पत्रकारिताको जय जय होस्। हामी कार्यक्रमको अन्त्यमा छौँ, यति बेला मैले सोध्न भुलेका केही कुराहरू छन् भने तपाईँ कार्यक्रममा फटाफट राख्न सक्नुहुन्छ। केही छैन, म सबभन्दा पहिला त जीवन बानियाजीलाई धन्यवाद, यस्तो राम्रो, म अहिले तपाईँ प्रभावित भयो, अघि मलाई लिन आउँदै बाटोमा हजुर हिँड्नुभएको अगाडि अगाडि एकजना साथीको सहारामा, आफै अपाङ्ग हुनुहुन्छ, हामी सपाङ्गहरूलाई तपाईँले खोज्दै हुनुहुन्छ, मैले आफैलाई आफूलाई एकदमै हिंता बोध गरेँ, जिउ फटक्कै गले हेर मेरो आँखा देख्छ, मैले सबै कुरो मेरो सबल छ, कस्तो मैले उहाँलाई दुःख दिएँ होला भने जस्तो लाग्यो। अनि फेरि अहिले सरी पनि भन्न चाहन्छु है, तपाईँखेर तपाईँको कुरा म अब यो इन्टरभ्यू आएपछि म सम्पूर्ण अरू जसका हात सबल छन्, आँखा छन्, सबै इन्द्रियहरू चलेका छन् तर काम पाएन भने बेरोजगार भएर गाउँमा बस्नुहुन्छ नि, बेरोजगारी भत्ताको लागि पनि तपाईँहरूले अहिले भर्नु भएको छ फर्म, तपाईँहरूले एकचोटि उहाँबाट धेरै प्रेरणा लिन सक्नु, जसको आँखै देख्दैन, तपाईँको त सबै कुरो भएर पनि तपाईँले रोजगारी आफैले स्वरोजगारीको व्यवस्थापन गर्न पऱ्यो लाग्नु होला, सम्पूर्ण नेपाली आमाका सन्तानहरू उहाँलाई जीवनजीलाई हेरेर एउटा प्रेरणा जाग्नुपर्छ भन्ने लाग्दछ मलाई। हाम्रो चाहिँ 7 वर्ष अगाडि भेट भएको थियो, पहिला तपाईँ मोटो हुनुहुन्थ्यो, अहिले चाहिँ निकै दुःख गर्नु भएको छ, पहिलाभन्दा बुढो पनि भएँ, दुब्रो पनि भएको छु, अब शरीर पनि फिट राख्नको लागि अलिकता ज्यानमा बोसो धेरै भएपछि अनेकौँ रोगहरू लाग्छ अरे डक्टरले भन्नुभयो, र मलाई कोलेस्ट्रोल पनि अलिकता देखेको हुनाले अनि बोसो चाहिँ राख्नु हुँदैन शरीरमा भन्ने कुराले म अहिले फिट पनि छु, छैन सब कुरो राम्रै छ। भाइ म तपाईँलाई 2-3 पटक मात्र फोन गरेर तपाईँ मलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दाई। मेरो लागि पनि यो अभाग्य, यस्तो राम्रो हजुरलाई धन्यवाद है जीवन भाइ, र क्यामेरामा बस्नु हुने एक शुभ नाम
महेश जी लाई धन्यवाद दिदै यो नेपाल राइबार त्यति कति राम्रो यो शब्द पश्चिम आफ्नो यसले आफ्नो क्षेत्रको बयान पनि गरेको छ नेपाल राइबार खुसी लाग्छ एकदमै दर्शकबिन आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ राष्ट्रिय लोकगायक मिलन लामाजीसँग तपाईँलाई कार्यक्रम कस्तो लाग्यो लाइक कमेन्ट अनि त्यसै गरी सेयर गर्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म जीवन बानिया बिदा हुन्छु नमस्कार